त योसँग रिलेटेड फर्मुलाहरू सकियो। एनसीआरसँग है, एनसीआरसँग रिलेटेड फर्मुलाहरू सकियो। अब जब हामी एक्सरसाइज सल्भ गर्छौँ त केही नयाँ नयाँ कन्डिसनहरू आउँछ। त्यो कन्डिसनहरूलाई अलिकति म डिस्कस गरेर अनि यसलाई चाहिँ क्लोज गर्छु। यहाँ हेरौँ, एउटा सिचुएसन कस्तो आउँछ। टोटल नम्बर अफ सिलेक्सन्स of R objects out of N objects where P objects are always included in group। यहाँनिर कस्तो सिचुएसन छ कि Nवटा अब्जेक्टहरू छन् अनि Rवटाको सिलेक्सन गर्नु छ। त्यहाँ कन्डिसन के भनेको छ कि Pवटा अब्जेक्ट्सहरू चाहिँ कम्पलसरी छ। Pवटा अब्जेक्टहरू चाहिँ इन्क्लुड हुनै पर्यो। जुनसुकै सिलेक्सन गर्नु पर्यो त्यसमा Pवटा अब्जेक्ट चाहिँ इन्क्लुड हुनै पर्यो। त्यसलाई म इक्जाम्पलबाट बुझाउँछु। जस्तै मानौँ कि हामीसँग 4 जना प्लेयरहरू छन् हैन, 4 जना प्लेयरहरू छन् र मलाई 3 जना प्लेयर्स चाहियो। तर प्लेयर ए जुन छ नि, प्लेयर जुन ए छ त्यो चाहिँ कम्पलसरी हो है। प्लेयर ए चाहिँ कम्पलसरी हो। यहाँ अलिकति रफ गरौँ। जस्तै मानौँ 4 जना प्लेयरहरू छन् ए बी सी डी। त यो एन भनेको कति भयो? 4 भयो। राम्रोसँग र एन भनेको 4 भयो। अनि मलाई कतिजना चाहियो? मलाई कतिजना चाहियो? 3 जना प्लेयर्स चाहियो। कुनै 3 जनाको सिलेक्सन चाहियो। तर यो ए भन्ने जुन प्लेयर छ नि, यो एकदम इम्पोर्टेन्ट प्लेयर छ। यो चाहिँ कम्पलसरी आउनु पर्यो। यो चाहिँ कम्पलसरी हो। त यो पी को भ्यालु 1। टोटल 4 प्लेयर्स, सिलेक्सन चाहियो 3 जनाको। तर एकजना जुन प्लेयर ए छ यो एकदम इम्पोर्टेन्ट प्लेयर छ। यसलाई चाहिँ सिलेक्सन गर्नै पर्छ हामीले। यसलाई सिलेक्सन गर्नै पर्छ। त पी को भ्यालु 1 भयो। यानी कतिजना कम्पलसरी छ? त्यो पी हो। पी को भ्यालु 1। अब कतिवटा सिलेक्सन पोसिबल छ त्यसको आइडिया हेर। त्यसको आइडिया के छ कि यो एकजनालाई त सिलेक्सन गर्नै पर्ने छ। एलाई त सिलेक्सन गर्नै पर्ने छ। त्यो कम्पलसरी हो। त्यसको त टेन्सनै छैन। त यो एकजनालाई पहिला बाहिर निकाल्दिने। एकजनालाई के भन्ने कि ल तिमी बाहिर बस एकछिन, यसलाई बाहिर निकाल्दिने। अब हामीसँग कतिजना बच्छन् प्लेयरहरू? 3 जना प्लेयरहरू बच्छ। अब यो म 3 जनाबाट के गर्छु? दुईटालाई मात्रै सिलेक्ट गर्छु। यो 3 जनाबाट, यो बी सी डी बाट 2 जनालाई मात्रै सिलेक्ट गर्छु। किन 2 जना? हामीलाई त चाहिएको थियो 3 जना। अब 2 जना किन? किनकि एकजना त अलरेडी छ नि। यो एलाई त हामीले लिनै पर्ने हुन्छ। यो एलाई त हामीले लिनै पर्ने हुन्छ है। राम्रोसँग बुझ। टोटल प्लेयर्स 4 थियो। हामीलाई चाहिएको थियो 3 जना प्लेयर्स। यो चाहिँ कम्पलसरी छ। त्यसलाई मैले बाहिर राखिदिएँ। अनि बाँकी 3 जनाबाट के गर्छु? 2 जनाको सिलेक्सन गरिदिन्छु। त 3 जनाबाट 2 जनाको सिलेक्सन कति हुन्छ? 3C2 हुँदैन? बाँकी 3 जनाबाट 2 जनाको सिलेक्सन कति हुन्छ? 3C2 हैन? यही त 3C2। यसको भ्यालु कति आउँछ? गरेर हेरौँ ल। यो बीसीडीबाट मैले के लिएँ त? बी र सी लिएँ। कि त यो बीसीडीबाट म सी र डी लिन सक्छु, कि त बीसीडीबाट म के लिन सक्छु? बी र डी लिन सक्छु। यही त हो। 3 जनाबाट 2 जनाको सिलेक्सन। अब यो एलाई यसमा ल्याएर राखिदेऊ। यो एलाई यसमा ल्याएर राखिदेऊ। यहाँ राखिदेऊ ए। अब भएन त 3 जना। अब यसलाई राम्रोसँग हेर त। यसमा ए छ, यसमा ए छ, यसमा ए छ। हो, यस्तो ग्रुप चाहियो हामीलाई। त टोटल ग्रुप्स कति बन्यो? टोटल ग्रुप्स जति बन्यो टोटल ग्रुप्स कति बन्यो? त 3 वटा। 3टा ग्रुप भनेको यही त हो नि। यसको भ्यालु त 3 हो नि। 3C2 को भ्यालु कति हो? 3 त हो नि। त्यही 3टा ग्रुप त छ नि। बस पछिबाट यो एलाई ल्याएर राखिदियो। त यसलाई कन्क्लुजनमा के भन्नु पर्यो कि 4 जना प्लेयर्सबाट 3 जनाको सिलेक्सन गर्नुपर्ने थियो, जहाँ 1 जना प्लेयर कम्पलसरी थियो। त त्यो 1 जना प्लेयरलाई आउट गरेर बाँकी 3 जनाबाट 2 जनाको सिलेक्सन गर्यो। हेर है, बाँकी 3 जनाबाट 2 जनाको सिलेक्सन गर्यो। त 3 जनाबाट 2 जनाको सिलेक्सन जति तरिकाले गर्न सकिन्छ त्यति तरिका नै हुन्छ टोटल सिलेक्सन्स। जस्तै 3 त यहाँ पनि त 3 छ। 1 2 3 कतिवटा ग्रुप छ? 3 ग्रुप।
त यहाँनिर फर्मुला के बन्यो हेर अब फर्मुला लेख्छु हेर टोटल नम्बर सिलेक्शंस अफ आर ऑब्जेक्ट्स आउट अफ n ऑब्जेक्ट्स वेयर p ऑब्जेक्ट्स आर अलवेज इन्क्लुडेड इन ग्रुप त के गर्ने यो p वटा अब्जेक्टहरुलाई बाहिर राखिदिने p वटा अब्जेक्टहरुलाई बाहिर राखिदिने त p वटा अब्जेक्टलाई बाहिर राखेपछि हामीसँग कति बच्यो त हामीसँग कति बच्यो टोटल n थियो p आउट भयो त कति बच्यो n - p क्लियर छ n - p ओके अनि हामीले सिलेक्सन कति जना गर्नुपर्ने थियो r वटाको हामीले r वटाको सिलेक्सन गर्नु थियो त p लाई त p वटालाई त p लाई त बाहिर राखेको छु त यहाँनिर के लेख्दिने r - p ल यो एक्जाम्पलमा फेरि हेर एकचोटी टोटल 4 थियो सिलेक्सन गर्नु थियो 3 जनाको त्यही त हो त एक जनालाई बाहिर गरिदिएपछि 3 जना बच्यो त्यही त 3 हो यो 3 भन्नु के हो 4 - 1 हैन 3 भन्नु के हो 4 - 1 हैन अनि यो 2 कसरी आयो दुई जनाको सिलेक्सन नै किन त एउटा बाहिर छ एउटा त कम्पलसरी छ त यो r को भ्यालु जुन 3 थियो त्यो 3 बाट a घटाएको 2 भयो बस त्यही हो p वटा अब्जेक्टलाई बाहिर राखिदिने त कति बच्यो n - p अनि फेरि r बाट माइनस गरिदिने r - p त यसको मतलब के हो यो भनेको नम्बर अफ सिलेक्सन नम्बर अफ सिलेक्शंस अफ r - p objects out of n - p अनि यो भनेको अरु केही हैन n - p c r - p त यो फर्मुला धेरै काम लाग्ने होला छ त मलाई लाग्छ तिमीहरूले बुझेको होला यो एक्जाम्पल बुझ्नु पर्यो फेरि एकचोटि भनिदिन्छु 4 जना प्लेयरहरु छन् n को भ्यालु 4 3 जनाको सिलेक्सन गर्नुपर्ने थियो यो एक जना कम्पलसरी थियो यो एक जना कम्पलसरी छ p को भ्यालु 1 भयो त जब यो कम्पलसरी छ यसलाई त मलाई ग्रुपमा राख्नै छ त यसलाई म बाहिर राख्दिए अनि बाहिर राखेर यसलाई बाहिर राखेर यो जुन 3 जना प्लेयर्स बच्यो तब 3 जना प्लेयर्सबाट मलाई 2 जना मात्रै सिलेक्ट गरे पुग्छ 3 जना प्लेयर्सबाट हामीले 2 जनालाई मात्रै सिलेक्ट गरे पुग्छ किनकि त्यो 2 जनामा फेरि यो a आइहाल्छ नि त 3 जना त भइहाल्छ नि त हाम्रो टेन्सन के हो कि यो 3 जना प्लेयर्सबाट 2 जनाको सिलेक्सन मात्रै टेन्सन छ त त्यही हो 3c2 त्यही हो 3c2 3 जना बाँकी रहेको प्लेयर्सबाट 2 जनाको मात्रै सिलेक्सन गर्नुपर्ने थियो सिलेक्सन 3 जनाको त एक जना कम्पलसरी छ त त्यसलाई त सिलेक्सन गर्नै पर्ने छ त यो 3 बाट 1 कम गरेर 2 जनाको सिलेक्सन गरे यो 3 जनाबाट यहाँ पनि जुन r को भ्यालु 3 छ नि 1 कम गरेर 2 जनाको सिलेक्सन गर्दैन त यसको भ्यालु कति आयो 3 त तीनटा ग्रुप बन्यो एउटा यो पहिला 3 जनाबाट 2 जनाको सिलेक्सन गरे b c c d b d अनि सिलेक्सन भइसकेपछि त्यो जुन प्लेयर ए छ त्यसलाई ल्याएर राखिदिए यसमा राखिदिए त्यही त ग्रुपको संख्या 3 नै भयो नि के ग्रुपको संख्या बढ्यो त बढेन नि 3 जनाबाट 2 जनाको सिलेक्सन 3 तरिकाले गर्न सकिन्छ त यो पनि 3 वटा ग्रुप हो 3 तरिकाले त्यही भएर यहाँ के लेख्ने n - p cr - p यसलाई यसरी बुझ कि यो जुन हामीसँग टोटल अब्जेक्ट छ नि n सुन है टोटल अब्जेक्ट n छन् अनि r वटा को सिलेक्सन गर्नु छ n वटा मध्ये r वटा को सिलेक्सन गर्नु छ अनि p वटा अब्जेक्ट के छ त कम्पलसरी छ अब हेर p वटा अब्जेक्ट कम्पलसरी भन्नु के हो कि यतिवटा अब्जेक्ट त हामीसँग छ जब यतिवटा अब्जेक्ट हामीसँग छ त बाँकी अब्जेक्ट कति रह्यो n - p रह्यो कि नै रह्यो अब r वटा अब्जेक्ट चाहियो जसमध्ये p वटा त हामीसँग छ त r - p वटाको मात्रै सिलेक्सन गरेपछि पुग्छ टोटल अब्जेक्ट्स हामीले कतिवटा सिलेक्सन गर्नु छ r वटा सिलेक्सन गर्नु छ जसमध्ये p वटा त हामीसँग छ नि यो त कम्पलसरी हो p वटा अब्जेक्ट त हामीसँग छ अलरेडी सिलेक्ट मानौँ न यो अलरेडी सिलेक्सन भइसकेको छ यसले त हामीले राख्नै पर्ने छ त टोटल अब्जेक्ट चाहिएको थियो r जसमध्ये p वटा हामीसँग छ तब हामीले कतिवटा सिलेक्सन गर्नु पर्यो r - p वटा त्यही भएर n - p cr - p हो यो एउटा एक्जाम्पलबाट हेर अर्को एक्जाम्पल त मानौ हामीसँग 10 जना छन् 10 जना पिपलहरु छन् त यो n को भ्यालु 10 भयो मानौ हामीले कति जना चाहियो हामीले चाहियो 6 जना तर कन्डिसन के छ कि 3 जना त्यस्ता पर्टिकुलर पिपलहरु छन् जुन चाहिँ अलवेज इन्क्लुडेड हुनु पर्यो यो 3 जना जहिले पनि आउनु पर्यो
त्यही यो तीनजनालाई बाहिर गरिदेऊ, एकछिन बाहिर गरिदेऊ। त तीनजनालाई बाहिर गरेपछि टोटल अब्जेक्ट कति हुन्छ हामीसँग? अब टोटल अब्जेक्ट हुन्छ 10 - 3 यानी 7 जना। ओके, अब हामीलाई कतिजना चाहिएको हो? 6 जना। 6 जना मध्ये 3 जना त हामीसँग छ। 6 जना मध्ये 3 जना हामीसँग छ नि अलरेडी। यो त 3 जना यसरी बुझेको 3 जना सिलेक्सन भइसकेको छ। जब 6 जना मध्ये 3 जना हामीसँग छ तब हामीले 3 जनाको मात्रै सिलेक्सन गर्नु पर्यो। हामीले 3 जनाको मात्रै सिलेक्सन गर्नु पर्यो। त्यही भएर 6 - 3 = 3। त टोटल 7 अनि 7 बाट हामीले कति जनाले सिलेक्सन गर्ने हो? 3 जनाको। बस त्यही भनेको छ यहाँनिर n - p r - p। ओके, त यो फर्मुलामा मैले जति भने पनि तिमीहरूले के बुझ्नु पर्यो कि टोटल अब्जेक्ट n, r वटाको सिलेक्सन अनि p वटा अब्जेक्ट जुन कम्पलसरी छ, अलवेज इन्क्लुडेड छ, त्यसलाई माइनस गरिदिने। बस यसरी याद गर। n बाट पनि माइनस गरिदिने, r बाट पनि माइनस गरिदिने, फर्मुला याद गरिहाल्ने भइहाल्छ। अरू बुझे पनि नबुझे पनि यो दिमागमा राख कि टोटल अब्जेक्ट कतिवटाको सिलेक्सन गर्नुपर्ने र कतिवटा अब्जेक्ट कम्पलसरी छ, p वटा। त n - p r - p सक्यो। अर्को एउटा लास्ट फर्मुला हेरौँ। अर्को नोट हेर, एउटा सिचुएसन कस्तो आउँछ, यहाँ सबै कुरा सेमै छ। यहाँ मैले कन्डिसन के राखिदिएको छु? व्हेन p अब्जेक्ट्स आर अलवेज एक्सक्लुडेड। p वटा अब्जेक्टहरू एक्सक्लुड गर्नु छ, मतलब p वटा अब्जेक्टलाई कुनै पनि ग्रुपमा राख्नु छैन। त्यो जुनसुकै ग्रुप बनाऊ, जुनसुकै सिलेक्सन गरौँ, त p वटालाई सिलेक्सन नै गर्नु छैन। जस्तै मानौँ ए इक्जाम्पलमा हेरौँ, 4 जना प्लेयर्सहरू थियो है। ए इक्जाम्पल हेरौँ, यो ABCD 4 जना प्लेयरहरू छन् र मलाई चाहियो 2 जनाको ग्रुप। सुन है, मलाई के चाहियो? 2 जनाको ग्रुप। त n = 4 r = 2। त कन्डिसन के छ कि यो ए प्लेयरलाई त सिलेक्ट नै गर्नु छैन। कुनै पनि ग्रुप बनाऊ, त्यो ए आउनु भएन। त्यसलाई हामी के भन्छौँ? दिस प्लेयर इज अलवेज एक्सक्लुडेड। यसको कामै छैन, यसलाई एक्सक्लुड गर्नु छ, यसलाई कुनै पनि ग्रुपमा राख्नु छैन। त जब सुन, यसमा यो त झन् इजी हो। जब यो एलाई ग्रुपमै राख्नु छैन, सिलेक्सन नै गर्नु छैन, त्यसलाई फाल्देऊ, यो ग्रुपबाटै फाल्देऊ। सुन है, ग्रुपबाटै फाल्देऊ। त टोटल 4 जना थियो, एउटा फालिदियो, त n को भ्यालु कति आयो? 3 भयो कि नै? सुन है, 3 भयो कि नै? त n = भयो 3। अब म के गर्छु? यो 3 जनाबाट यो 3 जनाबाट 2 जनाको सिलेक्सन गरिदिन्छु। किन 2 जनाको? किनकि हामीलाई 2 जना चाहियो नि। अब यसलाई मैले फालेको छु, यसलाई फेरि ल्याएर राख्नु छैन अघि जस्तो। सुरुमा अघिमा के थियो? अघिकोमा के थियो कि सुरुमा यसलाई बाहिर राखिदिएको थिएँ अनि 2 जनाको सिलेक्सन गरेर अनि फेरि यो यसलाई ल्याएर 3 जना पुर्याएको थिएँ। त यहाँनिर त्यस्तो केस छैन। यो आउट त आउट, कामै लाग्नु छैन। यो कामै लाग्दैन, यो बाहिर गइसक्यो। अब यसलाई ल्याउनु छैन। त 3 जना बच्छ, तर हामीलाई चाहियो 2 जनाको ग्रुप। त फेरि 3 जनाबाट 2 जनाको सिलेक्सन गरिदेऊ, 3C2। बुझिरहेछौ? त्यहाँ हेर, n वटा अब्जेक्ट छ, हामीलाई सिलेक्सन चाहियो कतिवटाको? r वटाको। अब p वटा अब्जेक्ट त कामै लाग्दैन, अलवेज एक्सक्लुडेड छ। त टोटलबाट त्यसलाई फाल्देऊ अनि बाँकी रहेकोबाट r वटाको सिलेक्सन गरिदेऊ। त्यसको फर्मुला हुन्छ n - p cr। यसमा बाँकी सब सिचुएसन यही छ। टोटल नम्बर अफ सिलेक्सन्स अफ r अब्जेक्ट्स आउट अफ n अब्जेक्ट्स वेयर p अब्जेक्ट्स आर अलवेज एक्सक्लुडेड। सबै यही सार्ने हो। यहाँ इन्क्लुडेड हटाएर के लेखिदिने? एक्सक्लुडेड लेखिदिने। त यो सिन र यो सिन तिमीहरूले बुझिरहेछौ नि? बुझिरहेको होला है। यसमा के थियो? p वटा अब्जेक्टलाई इन्क्लुड गर्नु थियो। त पहिला p वटा अब्जेक्टलाई बाहिर राखिदिन्छौँ अनि r - p लाई सिलेक्ट गर्छौँ। अनि सिलेक्ट गरिसकेपछि फेरि त्यो p वटा अब्जेक्टलाई ल्याएर मिसाइदिन्छौँ। त ग्रुपको सङ्ख्यामा फरक पर्दैन, यतिवटा नै ग्रुप हुन्छ। यसमा के छ कि p वटा अब्जेक्टलाई बाहिर त बाहिर, यसले बाहिर फालिदियौँ, त n - p बच्यो। तर हामीलाई चाहियो r वटाको ग्रुप, त बाँकी रहेकोबाट हामीले r वटाको सिलेक्सन गरिदिने। त अरू बुझे पनि नबुझे पनि इन्क्लुडेड आयो भने यो फर्मुला सम्झ, एक्सक्लुडेड आयो भने यो फर्मुला सम्झ। n बाट मात्रै p माइनस गर्ने एक्सक्लुडेडको केसमा
र इन्क्लुडेडको केसमा एनबाट पनि माइनस हुन्छ, आरबाट पनि माइनस हुन्छ। एउटा यो नोट हेरौँ, एउटा सिचुएसन कस्तो आउँछ मैले एउटा इक्जाम्पलबाट बुझाउने कोसिस गर्दैछु। हेर, इफ अ म्यान ह्याज यन फ्रेन्ड्स, मानव एकजना मान्छेसँग कतिजना साथीहरू छन्, एनवटा साथीहरू छन्, एनजना। अब एन भन्नुको 5 भयो भने 5 जना साथीहरू, 10 भयो भने 10 जना साथीहरू। अब उसलाई त्यो मान्छेलाई फ्रेन्ड्सहरूलाई इन्भाइट गर्नु छ। देन फाइन्ड द फर्स्टमा नम्बर अफ वेज अफ इन्भाइटिङ वान अर मोर फ्रेन्ड्स। यहाँनिर हेर, उसलाई इन्भाइट गर्नु छ त यहाँनिर तोकेर भनेन कि 5 जनालाई इन्भाइट गर। यदि मानौ यो क्वेसनमा यस्तो भनेको भए कि एनजना साथीहरूबाट मलाई 3 जनालाई इन्भाइट गर्नु छ, कुनै 3 जनालाई इन्भाइट गर्न सक्छु, त व्हाट इज द टोटल नम्बर अफ इन्भिटेसन? त NC3। यो फर्मुलाले हामीलाई के दिन्छ? टोटल नम्बर अफ इन्भिटेसन्स अफ 3 फ्रेन्ड्स आउट अफ n। यानी यसको भ्यालु जति हुन्छ नि त्यति तरिकाले हामीले 3 जनालाई इन्भाइट गर्न सक्छौँ। n जना छन्, कुनै पनि 3 जना आउन सक्छ नि, कुनै पनि 3 जना, त्यो टोटल पोसिबिलिटी हो। यदि यस्तो भनेको भए कि n जना फ्रेन्ड्सहरू छन्, मलाई सबैजनालाई इन्भाइट गर्नु छ, त सकियो, NCN। यदि यस्तो भनेको भए n जना फ्रेन्ड्सहरू छन् र मलाई n मध्ये कसैलाई पनि इन्भाइट गर्नु छैन, है यस्तो पनि हुन्छ, कसैलाई पनि इन्भाइट गर्नु छैन, त NC0। यानी कसैलाई पनि सिलेक्सन गर्नु छैन, NC0। त यहाँनिर के भनिदियो कि नम्बर अफ वेज अफ इन्भाइटिङ वान अर मोर, कि त एकजनालाई इन्भाइट गर्नु पर्यो कि त धेरैलाई इन्भाइट गर्नु पर्यो। वान अर मोर भनेको के हो? त्यो आफ्नो साथीहरूलाई कि त एकजना साथीलाई इन्भाइट गर्छ कि त धेरैलाई। त कति किसिमको इन्भिटेसन हुन्छ, यानी कति वेजले एकजनालाई अथवा एकभन्दा बढीजनालाई इन्भाइट गर्न सकिन्छ। त यसको सोलुसन हेर, यसको सोलुसन के हो कि r इज ग्रेटर देन अर इक्वल टु 1। कि त एकजनालाई इन्भाइट गर्नु पर्यो कि त एकभन्दा बढीलाई इन्भाइट गर्नु पर्यो। फेरि इट मिन्स के हो? इट मिन्स कि त एकजनालाई इन्भाइट गर्नु पर्यो कि त 2 जनालाई इन्भाइट गर्नु पर्यो कि त 3 जनालाई कि त 4 जनालाई कि त यसरी सबैजनालाई। यसको मतलब के हो? एकजनालाई इन्भाइट गर्नु पर्यो, या सुन है, या 2 जनालाई इन्भाइट गर्न सक्छ, या 3 जनाको इन्भाइट हुन सक्छ, या 4 जनाको, या 5 जनाको, अनि सो अन, अनि यसरी n जनाको। मतलब टोटल नम्बर अफ इन्भिटेसन्स के भयो त? टोटल नम्बर अफ वेज इज इक्वल टु, ध्यान दिएर हेर, टोटल फ्रेन्ड्स n जना छन्, म n जनाबाट एकजनालाई इन्भाइट गर्न सक्छु यति तरिकाले। यो एकजनाको इन्भिटेसन भयो, n फ्रेन्ड्स मध्ये कोही पनि एकजना आउन सक्छ। क्लियर छ? और भनेको के हो? प्लस n जनाबाट कुनै 2 जनालाई इन्भाइट गर्न सक्छु, त NC2। बुझिरहेछौ? यहाँ क्वेसन बुझ्न, और आएको छ, वान और मोर, और भनेको प्लस हो के। त यो एकजनालाई इन्भाइट गर्ने यति तरिकाहरू, 2 जनालाई इन्भाइट गर्ने यति तरिकाहरू, 3 जनालाई इन्भाइट गर्ने यति तरिकाहरू, 4 जनालाई इन्भाइट गर्ने यति तरिकाहरू, एन्ड सो अन, अनि n मध्ये n वटालाई इन्भाइट गर्ने यति तरिकाहरू। ठिक छ? त यो इक्जाम्पलबाट मैले के बुझाउन खोजेको छु कि टोटल अब्जेक्ट कति थियो? n थियो, अनि n वटा मध्ये एउटालाई सिलेक्ट गर या एकभन्दा बढीलाई सिलेक्ट गर, त टोटल वेज कति हुन्छ, सिलेक्सन गर्ने टोटल तरिका कति हुन्छ? त 1 बाट सुरु गर्ने अनि बढाउँदै जाने, NC1, NC2, NC3, NC4, कहाँसम्म त NCN सम्म। अनि यो सबै जोडेर है, यो सबै जोडेर यसको भ्यालु यति आउँछ, 2 पावर n माइनस 1। यो सबै जोडेर सबैमा माथि के छ? n, अनि यो 1 देखि सुरु गरेर कहाँसम्म छ? n सम्म। त यो सबैको सम यति हुन्छ, 2 पावर n माइनस 1। यो कसरी आउँछ? त यो हामी बाइनोमियल थ्योरम यानी सेकेन्ड च्याप्टरमा हामी यसलाई प्रुभ गर्छौँ। अहिले यति मात्रै बुझ, 2 पावर n माइनस 1। ओके, यो त 1 नम्बरको कन्डिसन भयो। 2 नम्बरको कन्डिसन यस्तो छ, हेर। 2 नम्बर कन्डिसन के छ? नम्बर अफ वेज अफ
इन्भाइटिङ टु नम्बर मैले कस्तो सिचुएसन राखेको छु हेर नम्बर अफ वेज अफ इन्भाइटिङ एनी नम्बर अफ फ्रेन्ड्स यानी n जना फ्रेन्डहरू छन् अब म जतिजनालाई पनि इन्भाइट गर्न सक्छु एनी नम्बर अफ फ्रेन्ड्स एकजनालाई इन्भाइट गर्न सक्छु दुईजनालाई इन्भाइट गर्न सक्छु या तीनजनालाई या चारजनालाई या सबैजनालाई या इन्भाइट नगर्न पनि सक्छु सुन है म कुन कुरामा फोकस गर्दैछु इन्भाइटिङ एनी नम्बर अफ फ्रेन्ड्स त 0 नम्बर अफ फ्रेन्डलाई पनि इन्भाइट गर्न सक्छु 0 यसमा र यसमा के फरक छ यसमा चाहिँ कमसे कम यसलाई यसरी पनि भन्न सकिन्छ कमसे कम एकजनालाई इन्भाइट त गर्नै पर्यो यो क्वेसनलाई यसरी पनि भन्न सकिन्छ इन हाउ मेनी वेज ही क्यान इन्भाइट एटलिस्ट वान फ्रेन्ड है बल्ल मेरो दिमागमा आयो कि यो सिचुएसनलाई यसरी पनि भन्न सक्छ क्वेसनमा इन हाउ मेनी वेज ही क्यान इन्भाइट एटलिस्ट वान फ्रेन्ड कमसे कम एकजना फ्रेन्डलाई कति तरिकाले इन्भाइट गर्न सकिन्छ कमसे कम एक मिनिमम एकजनालाई इन्भाइट गर्नु छ त मैले सुरुमै भनेको बेसिक प्रिन्सिपल अफ काउन्टिङमा कि एटलिस्ट जस्तो वर्ड आयो भने त्यहाँबाट सुरु गर्ने मिनिमम एकजना इन्भाइट हुनु पर्यो म्याक्सिमम त जति पनि हुन सक्छ 1 2 3 4 5 कतिसम्म यनसम्म त यहाँनिर के छ इन्भाइटिङ एनी नम्बर अफ फ्रेन्ड्स एकजनालाई इन्भाइट गर या दुईजनालाई इन्भाइट गर या तीनजनालाई या चारजनालाई या सबैजनालाई या इन्भाइट नगर कसैलाई पनि त्यसमा 0 पनि इन्क्लुड हुन्छ बुझिरहेछौ यो हो यसमा n जनाबाट म कसैलाई पनि इन्भाइट गर्दैन n0 कि त एकजनालाई इन्भाइट गर्छु कि त दुईजनालाई इन्भाइट गर्छु कि त तीनजनालाई इन्भाइट गर्छु कि त चारजनालाई इन्भाइट गर्छु कि त सबैजनालाई इन्भाइट गर्छु बुझ्यौ यो 0 लेख्नुको मतलब कसैलाई पनि इन्भाइट गर्नु छैन त त्यो पनि एउटा तरिका हो के इन्भाइट नगर्नु पनि एउटा इन्भाइट गर्ने तरिका हो म धेरै पटक भनेको छु कि कुनै कुरालाई सिलेक्सन नगर्नु पनि त्यो सिलेक्सनको एउटा तरिका हो त एनी नम्बर अफ फ्रेन्ड्स त 0 नम्बर अफ फ्रेन्डलाई इन्भाइट गर या एकजनालाई इन्भाइट गर या दुईजनालाई या तीनजनालाई एन्ड सो अन सबैजनालाई र यो वास्तवमा यो सबैको भ्यालु चाहिँ 2 पावर n हो के 0 देखि n सम्म पुग्यो भने 0 देखि n सम्म पुग्यो भने सबैको सम 2 पावर n हुन्छ हामी कहाँ पढ्छौं बाइनोमियल थ्योरममा अब यो सबैको भ्यालु 2 पावर n हो त्यसमा हेर त यसमा कुन वाला टर्म थिएन n0 अनि थाहा छ कि n0 को भ्यालु कति हुन्छ कि बिर्सिसक्यौ तलपट्टि 0 आयो भने 1 हो कसैलाई इन्भाइट गर्नु छैन त एक तरिकाले म इन्भाइट गर्न सक्दैन त n0 को भ्यालु 1 हो त यो सबैको भ्यालु 2 पावर n अनि यसको भ्यालु 1 त यहाँ देखि यहाँसम्मको भ्यालु कति आयो 2 पावर n - 1 त्यही यहाँ लेखेको छ यो c1 देखि सुरु छ 2 पावर n भनेको टोटल हो यो -1 किन त्यसमा यो टर्म थिएन n0 त्यसको भ्यालु 1 हुन्छ त्यही भएर -1 आएको छ त यसमा यो सिचुएसन छ त यो जुन पहिलो सिचुएसन थियो कि इन्भाइटिङ वान अर मोर यसलाई यसरी पनि भन्न सकिन्छ इन हाउ मेनी वेज ही क्यान इन्भाइट एटलिस्ट वान फ्रेन्ड त 1 देखि सुरु गर्ने र सेकेन्ड नम्बरको जुन सिचुएसन छ यसलाई यसरी पनि भन्न सकिन्छ इन हाउ मेनी वेज ही क्यान इन्भाइट एट मोस्ट n फ्रेन्ड्स एट मोस्ट अल फ्रेन्ड्स सुन है एट मोस्ट भन्दैछु यहाँनिर एटलिस्ट भन्दैछु एटलिस्ट 1 भन्दैछु यहाँनिर एट मोस्ट n भन्दैछु यानी बढीमा सबैजनालाई इन्भाइट गर्ने कति तरिकाहरू छन् एट मोस्ट n भनेको म्याक्सिमम n जनालाई इन्भाइट गर्ने हो त्यो भन्दा कम जतिलाई पनि इन्भाइट गर्न सक्छु तब हेर यो n ले के भन्छ सबैलाई इन्भाइट गर्ने यो भन्दा गाडीकोले के भन्छ यो भन्दा गाडी के हुन्छ n - 1 त्यो भन्दा एक कम गरेर इन्भाइट गरे त्यो भन्दा एक कम गरेर इन्भाइट गरे तीनजना इन्भाइट कम हुँदै जान्छ चारजनाको इन्भिटेसन तीनजनाको दुईजनाको एकजनाको र इन्भाइट नगर्न पनि सक्छौं त यो सिचुएसनलाई के भनिन्छ यो सिचुएसनलाई के भन्ने एट मोस्ट n अथवा एट मोस्ट अल अनि यो सिचुएसनलाई के भन्ने एटलिस्ट यसलाई के भनिदिन्छु म लेखिदिन्छु यहाँनिर एटलिस्ट 1 कम से कम एकजनाको इन्भिटेसन यो भयो र यो भनेको बढीमा n वटाको इन्भिटेसन बढीमा म्याक्सिमम n जनाको त्यो भन्दा कम त जति पनि हुन सक्छ
त एट मोस्ट भन्यो भने एनबाट कम गर, एन एन माइनस 1 एन माइनस 2 कम हुँदै जान्छ 4 3 2 1 अनि कहाँसम्म 0 सम्म। ठीक छ। अब यो त जनरल फर्मुला भयो। यसलाई बुझ्ने अर्को पनि एउटा कन्सेप्ट छ, बेसिक प्रिन्सिपल अफ काउन्टिङ है। त्यसमा 2-3 मिनट खर्च गरौँ। यसलाई बुझ्ने अर्को पनि कन्सेप्ट छ हेर। जस्तै मानौँ n जना फ्रेन्डहरू छन् हैन, यो फर्मुलालाई सम्झिने अर्को एउटा तरिका छ, त्यो म बुझाउने कोसिस गर्दैछु। मानौँ n जना फ्रेन्डहरू छन्। अब जस्तै यसको जुन पहिलो जुन साथी छ n मध्ये मानौँ पहिलो साथी के छ त a छ। सुन है राम्रोसँग, यसलाई म के युज गरेर सम्झाउँदैछु, बेसिक प्रिन्सिपल अफ काउन्टिङ। यो बुझ्यो भने यो पनि मजा आउँछ। मानौँ पहिलो फ्रेन्ड a छ, माने n मध्ये एउटा फ्रेन्ड a छ। अब इन्भाइट गर्ने मान्छेले उसको यसको लागि दुईटा चोइस छ, कि त यसलाई इन्भाइट गर्छ कि त गर्दैन। यो a लाई इन्भाइट गर्छ या गर्दैन। त गर्छ एउटा तरिका, गर्दैन अर्को तरिका। त दुई तरिकाले योसँग डिल गर्न सक्छ। राम्रोसँग सुन है, यो 2 पावर n लाई बुझाउने म प्रयास गर्दैछु कि a भन्ने साथीलाई त्यो मान्छेले इन्भाइट गर्छ या गर्दैन। त दुई तरिकाले योसँग डिल गर्न सक्छ, त्यो हो 2। इन्भाइट गर्ने या नगर्ने, गर्ने एक तरिका, नगर्ने एक तरिका, त टोटल 2 तरिका। क्लियर छ। अर्को साथी आयो b, त सेम यो b सँग पनि त्यही छ, कि त b लाई इन्भाइट गर्छ या गर्दैन, त 2 तरिका। c भन्ने फ्रेन्डलाई इन्भाइट गर्छ या गर्दैन, 2 तरिका। यानी जति पनि n जना फ्रेन्डहरू छन् सबैको लागि 2 तरिका हुन्छ। र एन्ड कि अर, एन्ड यसलाई इन्भाइट गर्छ या गर्दैन, र यसलाई इन्भाइट गर्छ या गर्दैन, त्यही भएर यहाँ के हुन्छ इन्टु अनि सबै 2 लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ 2 पावर n। त्यसलाई यसरी पनि बुझ्न सक्छौँ कि हरेक फ्रेन्डलाई इन्भाइट गर्छ या गर्दैन। त पहिलो फ्रेन्डसँग डिल गर्ने 2 तरिकाले, र भन्दैछु है, एन्ड भन्दैछु। अनि दोस्रो फ्रेन्डसँग डिल गर्ने फेरि 2 तरिका, तेस्रोसँग 2 तरिका। यानी हरेक फ्रेन्डसँग 2 तरिका छ उसँग, इन्भाइट गरौँ या नगरौँ। अनि सबै 2 लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ 2 पावर n, किन n वटा फ्रेन्डहरू छन् त n वटा 2हरू छन्, 2 पावर n। अब यो त भयो 2 पावर n। अनि यसलाई कसरी बुझ्ने 2 पावर n माइनस 1 लाई? अब हेर, मानौ एउटा यस्तो केस होला कि उसले a लाई पनि इन्भाइट गरेन है, a लाई इन्भाइट गरेन। एउटा यस्तो केसमा भन्दैछु, कसैलाई पनि इन्भाइट गरेन, न a लाई इन्भाइट गर्यो, न b लाई इन्भाइट गर्यो, न c लाई इन्भाइट गर्यो, न d लाई इन्भाइट गर्यो, न कसैलाई पनि इन्भाइट गरेन। त इन्भाइट नगर्ने तरिका एउटा छ, त्यही भएर -1। यो बुझ्नको लागि है 2 पावर n माइनस 1। यो के छ, इन्भाइट गर या नगर। यो यहाँ के भन्यो कि इन्भाइट त कमसेकम एकजनालाई गर्नु छ। त इन्भाइट नगर्ने तरिका कति, 1। म कसैलाई पनि इन्भाइट गरेन, एक तरिकाले सक्यो, -1 गरिदियो। 2 पावर n भनेको टोटल नम्बर अफ इन्भिटेसन्स अफ 0 or more फ्रेन्ड्स है। म के भन्दैछु, टोटल नम्बर अफ इन्भिटेसन्स अफ 0 or more फ्रेन्ड, त 2 पावर n। यो -1 किन, यदि उसले कसैलाई पनि इन्भाइट गरेन त त्यो माइनस गर्दैन। त यसलाई यसै सम्झिने, यसलाई यसै सम्झिने। एउटा केस त यो भयो, यसलाई बुझाउने तरिका मैले प्रयास गरेँ। एउटा यो हेर, यही कन्सेप्टलाई युज गरेर एउटा इक्जाम्पल जसको बारेमा हामीलाई थाहै छ, व्हाट इज द टोटल नम्बर अफ सबसेट्स अफ अ सेट ए ह्याभिङ n मेम्बर्स। हामीलाई थाहा छ कि कुनै सेट ए छ, त्यो सेटमा कतिवटा मेम्बर छ, n वटा। त n वटा मेम्बर छ, त टोटल सबसेट कति हुन्छ सबलाई थाहा छ, 2 पावर n। यो फर्मुलालाई के दिन्छ, टोटल नम्बर अफ सबसेट्स अफ एनी सेट वेयर n इज वाट, द टोटल नम्बर अफ एलिमेन्ट्स इन द्याट सेट। र यो फर्मुला सेम यही कन्सेप्टले हुन्छ। अब मानौ n वटा मेम्बर्सहरू छन् त्यो सेटमा। अब मलाई के चाहियो त, सबसेट चाहियो। त हेर, n वटा मेम्बर्सबाट म कसैलाई पनि लिँदैन, त यो एउटा सबसेट भन्यो, भ्वाइड सेट। थाहा छ, इम्प्टी सेट इज सबसेट अफ एभ्री सेट। म कसैलाई पनि लिएन, n वटा मेम्बर्सबाट म कसैलाई पनि लिएन, त n c0 भयो। त यो पनि त एउटा सबसेट भयो, भ्वाइड सेट हो यो। अनि मानौ n वटा अब्जेक्टबाट म एउटा अब्जेक्ट लिएर सबसेट बनाएँ, त कतिवटा सबसेट बन्छ, n c1।
एनवटा अब्जेक्टबाट दुई दुईवटा इलिमेन्ट लिएर सबसेट बनाए त कतिवटा सबसेट बन्छ NC2 एन्ड सो अन। तीनवटा अब्जेक्टको सबसेट बनाए त कतिवटा बन्छ NC3। अनि म सबैलाई लिएर सबसेट बनाउन सक्छु NCN। अनि यो भनेको अरु केही हैन 2 पावर n हो। त यही कन्सेप्टबाट यो क्वेशन पनि सल्भ हुन्छ। फाइन्ड द टोटल नम्बर अफ सबसेट्स अफ एनी सेट A हैविङ n मेम्बर्स। के यो बुझेनौ? सानो एक्जाम्पल हेर ल। सानो एक्जाम्पल जस्तै मानौ हामीसँग के छ नि त चारवटा कुनै सेटमा ल यो A भन्ने कुनै सेट हो, यसमा चारवटा मेम्बर छ 1, 2, 3, 4। यसको सबसेटहरु के हुन सक्छ हेर। एउटा सबसेट त 5 हुन सक्छ 1 भयो। यो 1 भनेको के हो 4C0 है। 1 भनेको अरु के हैन 4C0 हो। ओके। अनि यसको सबसेट त यो पनि हो एउटा एलिमेन्टको सबसेट कि त 1 एउटा 1 राख्दै 1 को सबसेट 2 को सबसेट के 3 अनि 4 यो भयो एउटा मेम्बरको सबसेट। भन न यो यसको सबसेट हो कि हैन? त यो एउटा मेम्बरको सबसेट भयो। अनि एउटा मेम्बरको सबसेट कतिवटा भयो? चारवटा भयो। यो 4 कसरी आयो त? यो 4 कसरी आयो? 4C1 के 4C1। ल यो 4C1 को भ्यालु निकालेर हेर न। 4C1 को भ्यालु निकाल फ्याक्टोरियल 4 अनि तल हुन्छ फ्याक्टोरियल 1 अनि अर्को फ्याक्टोरियल भित्र 4 - 1 फ्याक्टोरियल 3 क्याल्कुलेसन गरेर ठ्याक्कै यसको भ्यालु 4 आउँछ। त त्यही हो यो NC1 भनेको एउटा अब्जेक्टको सबसेट। यो NC2 भनेको दुई दुईवटा एलिमेन्टको सबसेट। त्यस्तै हो चारवटाबाट कसैलाई पनि लिनु छैन त 4C0 5 भन्ने सबसेट आयो। एउटा अब्जेक्टको सबसेट चारवटा। अनि त्यसैगरी अब यो चारवटाबाट कुनै दुईटा लिन्छु त 4C2, कुनै तीनटा लिन्छु त 4C3, कुनै सबै चारवटा लिन्छु त 4C4। सबै जोडेर कति आउँछ 2 पावर 4 16 वटा सबसेट हुन्छ। यदि यो तिमीलाई थाहा छ भने चारवटा अब्जेक्ट छ भने यसको सबसेट 16 वटा हुन्छ। त 16 वटा भनेको यही हो 4C0 4C1 4C2 4C4 अनि यसको भ्यालु आउँछ 2 पावर 4 त्यो भनेको 16। त यो जुन लास्टमा मैले केही कन्सेप्टहरु भने नि यो चाहिँ हाम्रो बुकमा त्यति दिएको छैन। जस्ट मैले इन्ट्रान्स पोइन्ट अफ भ्यूले मैले डिस्कस गरेको हो है। त सबै कन्सेप्टहरु लगभग सक्यो। हामीलाई चाहिने यो लेभलमा चाहिने इन्ट्रान्सको लागि त अलि धेरै कुराहरु बाँकी छ। अब हामी नेक्स्ट क्लासमा चाहिँ एक्सरसाइजहरु सल्भ गर्छौं। एक्सरसाइजहरु सल्भ गरेपछि नयाँ आइडिया आउँछ, नयाँ सिचुएसन आउँछ अनि त्यो सिचुएसन अनुसार नै हामीले आफुलाई चेन्ज गर्ने हो। अनि आफुले नयाँ कन्सेप्ट डेभलप गर्ने हो, फर्मुला डेभलप गर्ने हो। ठीक छ? त बेसिक फर्मुलाहरु, बेसिक कन्सेप्टहरु यति नै छन्। अरु कन्सेप्टहरु चाहिँ क्वेशन गरेपछि चाहिँ क्रिएट हुन्छ। ओके, बाइ।